विवाहको आश्वासन दिए छिन्नमस्ता गाउँपालिका छको पहिका 21 वर्षीय प्रदीप कुमार मण्डलले 14 वर्षीय बालिकालाई ललाई फकाई शारीरिक सम्पर्क गरेर गर्भवती बनाए। बालिका गर्भवती भएसँगै आरोपित भने फरार छन्। तर अहिले तिनै सुत्केरी बालिका र उनको नवजात शिशुको औषधि र पोषणयुक्त आहार उपलब्ध गराउन नसक्दा अभिभावक भने चिन्तामा छन्। बच्चा भेले अब केना कऽ ओकरा हम पोसबै पालबै, से हमरा सब आब गरीब लोक छियै, कोनो उपाय नहि छै। जकरा बच्चा जकर छियै से किछु चलि गेलै, पठा देने छै, ओकर बाप निकालि देने छै। माघ 10 गते घटनाबारे थाहा भएपछि अभिभावकले जिल्ला प्रहरी कार्यालयमा फागुन 27 गते जबरजस्ती करडीको उजुरी दर्ता गरी सोही दिन पीडितको राजबिराजस्थित गजेन्द्र नारायण सिंह अस्पतालमा भिडियो एक्सरे गराउँदा बालिका गर्भवती रहेको पत्ता लागेको थियो। जबरजस्ती करडी मुद्दाको हदम्याद 1 वर्ष भएकाले आरोपित पत्ता नलागेको अवस्थामा 1 वर्ष नजिकिएपछि मात्रै मुद्दाको फाइल अदालतमा बुझाइने प्रहरीले जनाएको छ। जबरजस्ती करडीको मुद्दाको हदम्याद भनेको 1 वर्ष हो। अब 1 वर्षभित्र हामी उसको लोकेसन सबैसम्म अब इन्डियामा छन् भन्ने कुरासम्म चाहिँ आएको छ, तर एक्ज्याक्ट लोकेसन चाहिँ पत्ता लागेको छैन। अब लोकेसन पनि पत्ता लाग्यो भने हामी पनि आफ्नो हिसाबले अब कुनै माध्यम बढ्दा ल्याउने प्रयास हामी गर्छौँ। केही गरी पत्ता नलागेको अवस्थामा 1 वर्षभित्र आफ्नो मुद्दा उठाउँछ। हालसम्म आरोपित पक्राउ नपरेकाले न्याय पाउन ढिलाइ हुने भन्दै कानुन व्यवसायी पनि चिन्तित छन्। अदालती प्रक्रिया बमोजिम फैसला हुन झण्डै 3 वर्ष लाग्न सक्ने कानुन व्यवसायी बताउँछन्। आरोपित फेला नपरेको मुद्दा 1 वर्षपछि मात्रै अदालतमा दायर हुने भएकाले नवजात शिशु र बालिका सुत्केरीको जिम्मेवारी राज्यले लिनुपर्ने कानुन व्यवसायीको भनाइ छ। जकको हदमा चाहिँ 1 वर्षसम्म छ। 1 वर्षसम्म चाहिँ खोज तलास गरेर फेला परेन, फेला नपरे मात्रै चाहिँ अदालत चाहिँ मुद्दा आउने हुन्छ। अदालत मुद्दा आइसकेपछि अदालतबाट पक्राउपुरी जारी हुन्छ। पक्राउपुरी जारी भए पनि खोज तलासको क्रममा चाहिँ फेला नपरे भने 3 वर्षसम्म चाहिँ त्यो त्यसै मुद्दा थन्काउनु पर्ने अवस्था हुन्छ। नवजात शिशु र जकबाट पीडित जुन बालिका छ सुतेरीको अवस्था, उसले चाहिँ कसरी उसको स्याहार हुन्छ, यी सम्पूर्ण कुराको चाहिँ यस्तो अवस्थामा मलाई लाग्छ राज्यले लिनुपर्छ। सानै उमेरमा आमाभन्दा दीर्घकालीन रूपमा धेरै खाले चुनौती एकसाथ आएकाले राज्यले यस्ता बालिकालाई समयमै राम्रो स्वास्थ्य सुविधा तथा उचित राहतको व्यवस्था गर्नुपर्ने र छिटो न्याय दिनुपर्ने देखिन्छ। मनोहर पोखरेल, सप्तरी।